कोट जाते हामी थम्किएको कास्की को फ्लाइङ फ्लाइङ कोटको कोटमा आउँदैछौँ। हेर्नुहोस् कडुस, हेर्नुहोस् कडुस, यहाँ टिप्ने मान्छे कोही नै आएन होला क्या, त्यसो भएर क्या बाटै भएर कडुस छ। यहाँ माथिबाट भ्यू हेरौँ, त्यो वन जङ्गल देख्ने छु त, कर्पोटा राम बजार छ तल पुल, अनि यताको चाहिँ कर्पोटा हो। यहाँ माथिको यो माथि डाँडा चाहिँ दाङसी मारङ, यता चाहिँ मगरहरूको सुगरको बलि दिने ठाउँ, त्यता चाहिँ कोटकालिका होइन, यो चाहिँ जाने के मन्दिर हो जे भएर चाहिँ अब रागो अरू बलिदिने ठाउँ। नेवार मगर गुरुङ सबैको बाँधेर होला, त्यहाँ बाँधेर आएर बस्ने प्रायः जस्तो चाहिँ नेपालको त्यस्तो ठाउँमा कोट देउराली मान्ने भन्दाखेरि धेरै जस्तो ठाउँमा सबै ठाउँमा हुन्छ। त्यस्तै यो नेवरा थुम्की एकको फलाङ कोटको यो कोट हो, यहाँबाट चाहिँ अलिक राम्रोसँग देख्ने रहेछ। उता कर्पुटार, यो चाहिँ कर्पुटार हो, मिदुम के खोलाहरू थियो, यताको माधि भयो, यताको यो माधिम, उताको मेदुम, उता भोलेटार, उता उता लमजुङ, कुन कुन डाँडाहरू थियो लमजुङको, उता ठुल्ठुलो डाँडा कुन छ, नेटाको डाँडा यो भयो हिमाल तलको फाँट, त्योबाट आउने हो पोखराबाट, त्यो सर्वस भन्ज्याङ पुगिन्छ। पारेको त त्यो दाङसी मारा कि होइन, उता सिधै गयो भने चाहिँ उता त्यो रूपातालतिरको विघ्नस्थलतिरको डाँडा देख्नु लाग्यो, साइड हेऱ्यो भने चाहिँ हामी
भन्सा घाट हो त्यो पुल होइन सिसाघाटको सिसाघाटको पुल माथि सिधै गएन अब हामी डमौली पुगिन्छौँ पोखरा जाने बाटो चाहिँ तिनवटा रहेछ यहाँबाट देखो फलाङकोटको कोट र देउराली कुवाको पानी कहाँ धारा तेरे बाहर बोलो हमको।